Hello students, this is Matter in Our Surroundings, part 4, class 9. So this is the fourth one of chapter number 1. And in this chapter, यो च्याप्टरमा हामीहरू के बुझ्नेवाला छौँ भन्दाखेरि इभापोरेसन, ह्युमिडिटी, बोइलिङ भनेको डिफरेन्सेस, वाट आर द डिफरेन्सेस बिट्विन देम, तिनीहरूको बिचमा के भिन्नता छ है, त्यसको बारेमा वाट आर द फ्याक्टर्स एफेक्टिङ इभापोरेसन, कुन कुन चिजले इभापोरेसनलाई असर गर्छ, यो सब चिज हामीले यो च्याप्टरमा यो भिडियोमा हामी बुझ्ने कोसिस गर्छौँ। सो सबैजनालाई आई रिक्वेस्ट एभ्री वान टु टेक यो कपी या बुक, जसले पाएको छैन या पाएको छ बुकलाई लिएर पेन पेन्सिल लिएर यु क्यान टेक नोट अफ इट, नोट लिनु सक्छ, नोट लिनुपर्छ। आई विल चेक इट आफ्टरवर्ड्स वेन द स्कुल रिओपन्स, स्कुल लागिसकेपछि म फेरि हेर्नेछु र प्लस अनलाइन नै म टेस्ट जुन अहिलेसम्म लिइरहेकै छु त्यसरी नै यो भिडियोको पनि एउटा टेस्ट लगत्तै आइहाल्छ। सो बी प्रिपेयर्ड फर द्याट अल्सो। जहाँनिर पनि कन्फ्युजन हुन्छ, क्वेरीहरू छ भने यु क्यान राइट इन द कमेन्ट सेक्सन। केही बुझेन भने यु क्यान पज द भिडियो एन्ड टेक यर नोट्स। सो अहिलेसम्म हामीले के बुझिसकेको छौँ भन्दाखेरि पार्टिकल्स अफ म्याटर दे आर नेभर एट रेस्ट, यानि कि तिनीहरू जहिले मुभमेन्ट भइरहेको हुन्छ, हामीले अस्ति नै पढिसकेको छौँ। र पार्टिकल्सको चाहिँ पोजेस डिफ्रेन्ट एमाउन्ट्स अफ एनर्जी, काइनेटिक एनर्जी हुन्छ, कसैकोमा बेसी हुन्छ, कसैमा कम्ती हुन्छ। अस्ति मैले टेस्टमा पनि दिएको थिएँ, कतिजनाले मिस्टेक गरेछ है। काइनेटिक एनर्जी सबसे ज्यादा कुन चाहिँमा हुन्छ भनेको थिएँ, कतिले सलिडको पार्टिकल्समा हुन्छ भनेर लेखेछ, एक्चुअली इट सुड बी यु नो इट है। सो particles of liquid have more kinetic energy as compared to solid। अब सलिडको कम्पेरिजनमा चाहिँ लिक्विडमा चाहिँ ज्यादा काइनेटिक एनर्जी हुन्छ भनेर अस्ति हामीले पढिसकेका छौँ। बिकज तिनीहरूकोमा मुभमेन्ट ज्यादा हुन्छ। मुभमेन्ट कसरी हुन्छ, दुईवटा पार्टिकलको बिचमा सलिडको तुलनामा चाहिँ लिक्विडमा चाहिँ अलिक ज्यादा हुन्छ, स्पेस ज्यादा हुनाले गर्दा उनीहरूको मुभमेन्ट हुन्छ। र हामीले पढेको छौँ मुभमेन्ट भयो भने काइनेटिक एनर्जी बढ्छ। So therefore they are able to overcome the force of attraction, right? Convert into vapor without any external forces. So अब kinetic energy ज्यादा हुन्छ नै, र त्यो kinetic energy ले गर्दाखेरि जब त्यसलाई अझै kinetic energy बढ्दै गयो भने हामीहरूले तिनीहरूको बिचको फोर्स अफ एट्र्याक्सन तोड्नु सक्छौँ र त्यसलाई भेपरमा चेन्ज गर्नु सक्छौँ। यो सब चिज हामीले अस्ति बुझिसकेको छौँ। र अर्को पनि हामीले पढेको थियौँ कि बोइलिङ पोइन्ट के हो। बोइलिङ पोइन्ट भनेको चाहिँ त्यो टेम्परेचर जसमा चाहिँ कुनै पनि लिक्विड, पानी होइन है, म बार बार भन्दैछु, कुनै पनि लिक्विड चाहिँ बोइल हुन थाल्छ एट एटमोस्फेरिक प्रेसर, भनेको चाहिँ नर्मल एटमोस्फेरिक प्रेसरमा चाहिँ बोइल हुन थाल्छ। त्यो टेम्परेचरलाई चाहिँ हामीले बोइलिङ टेम्परेचर या त बोइलिङ पोइन्ट भन्छौँ। र इक्जाम्पल मैले अस्ति दिएको थिएँ वाटरको, जसलाई हामीले 100 डिग्री सेल्सियस या त 373 केल्भिन, यो दुइटै राइट हो। सो यो पनि मैले टेस्टमा दिएको थिएँ। कतिजनाले 73 केल्भिन लेखे थिए, एक्चुअली इट सुड बी 373 केल्भिन फर वाटर बोइलिङ पोइन्ट। अब इभापोरेसन भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यस्तो खालको फेनोमेनन है, यस्तो खालको प्रोसेस जसमा चाहिँ लिक्विड चाहिँ ग्यासमा चेन्ज हुन्छ है। लिक्विड चाहिँ ग्यासमा चेन्ज हुन्छ, तर त्यसको बोइलिङ पोइन्ट भन्दा कम्तीमा नै। यानि कि बोइलिङ पोइन्ट अफ वाटर चाहिँ 100 डिग्री सेल्सियस थियो है, अघि हामीले बुझिहाल्यौँ, यी माथि पनि छ। र 100 डिग्री सेल्सियसमा पानी बोइल हुन्छ अरे एट एटमोस्फेरिक प्रेसर, यो पनि याद राख्नु पर्यो, नर्मल एटमोस्फेरिक प्रेसर। अस्ति मैले थर्ड पार्टमा भनेको थिएँ, थर्ड भिडियोमा भनेको थिएँ, या जसलाई पनि डाउट छ भने फेरि गएर थर्ड पार्ट हेर्दा भयो। त्यसमा मैले भनेको थिएँ कि एटमोस्फेरिक प्रेसर चाहिँ जति हामी माथि जान्छौँ घट्दै जान्छ, र
त्यो बोइलिङ पोइन्ट पनि घट्दै जान्छ, त्यति कम्तीमा बोइल भइहाल्छ। एकदमै पहाड जस्तो जग्गातिर त अझै 70 डिग्री 80 डिग्री सेल्सियसमा नै पानी बोइल हुन थालिहाल्छ। सो देयर एटमोस्फेरिक प्रेसर कम्ती छ। र यहाँ कुरा के हुँदैछ भन्दा चाहिँ इभापोरेसन भनेको चाहिँ लिक्विड चाहिँ ग्यासमा चेन्ज हुनु, कुन चाहिँ टेम्परेचरमा एक्ज्याक्ट कुनै छैन, तर 100 डिग्री सेल्सियस पानीको इक्जाम्पल लिँदा 100 डिग्री सेल्सियस यानि कि त्यसको बोइलिङ पोइन्ट भन्दा पहिला नै चेन्ज भइहाल्छ अरे, बाफ निस्किन थालिहाल्छ अरे, द्याट इज इभापोरेसन। सो इभापोरेसनमा बोइल हुनु जरुरी छैन है, किनभने बोइलिङ पोइन्ट पुगेकै छैन नि त, 100 डिग्री पुगेकै छैन वाटरको इक्जाम्पल लिँदाखेरि। सो इभापोरेसनमा चाहिँ बोइलिङ हुनु जरुरत छैन, पहिल्यै बाफमा चेन्ज हुनु थालिहाल्छ। सो यसको बारेमा अझै डिस्कस हामी गर्छौँ। अब इभापोरेसन र बोइलिङको के डिफ्रेन्स, अघि नै एउटा डिफ्रेन्स देखिहाल्यौँ है, मेन त्यसमा टेम्परेचर ज्यादा चाहियो बोइलिङको लागि, इभापोरेसनमा अलिक कम्तीमा नै भइहाल्छ। इभापोरेसन इज डिफरेन्ट एज यु नो है। र यहाँनिर यु क्यान पज द भिडियो बिकज अलिकति यसलाई देख्नु सजिलो छैन होला। सो यु क्यान पज द भिडियो एन्ड सी वाट आर द डिफरेन्ट थिङ्स, त्यसको बारेमा यहाँ दिएको छ। र मैले यो भेटेको थिएँ एउटा अनलाइन, त्यसलाई मैले यहाँ लिएर आएको छु। सो वाट इज बोइलिङ, स्टिमिङ अर बबलिङ अन्डर एक्सन अफ हिट है, बबल्स बनिन्छ अरे भनेर भन्दैछ। त्यसको अपोजिटमा दाहिनेपट्टि हेर्दाखेरि डेफिनेसनमा लिक्विड अर सलिड स्टेट इन्टु भेपरमा चेन्ज हुनुलाई चाहिँ इभापोरेसन भन्छ है, यो डेफिनेसन भयो। अब मुभमेन्ट अफ पार्टिकल कस्तो हुन्छ भन्दा चाहिँ बोइलिङ क्रिएट्स एन एक्सट्रिमली ऱ्यापिड मुभमेन्ट, पुरा ज्यादा मुभमेन्ट हुन्छ पानीमा, एकदमै ज्यादा भइरहेको हुन्छ पार्टिकल्सको बिचमा। सो दिस इज इन्डोथर्मिक रिएक्सन अल्सो, प्रोसेस अल्सो। तर इभापोरेसनमा चाहिँ के हुँदो रहेछ, मोलिक्युल्स आर अलवेज मुभिङ बट एट मच स्लोवर देन बोइलिङ। सो इभापोरेसन हुँदाखेरि त्यति थाहा हुँदैन, पानी त्यस्तो हल्लेको देख्दैन त्यति साह्रो। दुइटै हुनु त नेचुरल नै हो है, बट बोइलिङ नेचर पनि हुनसक्छ, अननेचुरल पनि हुनसक्छ। हामीले आफै बोइलिङ पानी तताउनु पनि सक्छ, या त कतिवटा जग्गामा उम्लेको पानी भएको हुन्छ, तातो पानीतिर गयो भने, यहाँ छेउमै हाम्रो लेकसेपमा छ। सो त्यहाँनिर हामी जाँदाखेरि त्यहाँ देख्छौँ पानी उम्लिरहेछ है, कटकट उम्लिरहेको हुन्छ, कतिवटा गिजर्स भन्ने हुन्छ, नेचुरल गिजर्सहरू, त्यस्तोमा पानी बोइल भइरहेको हुन्छ। सो द्याट इज नेचुरल, बट ज्यादातर पानीहरू हामी नै बोइल गर्छौँ, तताउँछौँ। इभापोरेसन चाहिँ एउटा नेचुरल प्रोसेस नै हो, त्यो एउटा वाटर साइकलमा त्यो नभएसम्म हामीले पानीहरू पनि आकाशबाट पनि पर्दैन, यु अल नो इट है। वेयर इट अकर्स, अब यो एकदमै इम्पोर्टेन्ट छ यहाँनिर, अकर्स थ्रु आउट द लिक्विड ड्यु टु एडिसन अफ सो मच हिट, यानि कि पानी बोइल हुँदाखेरि चाहिँ डल्लै पानी, भाँडामा हामीले पानी तताउँदैछौँ भने, पानी उम्लिनु थाल्यो भने भाँडाको डल्लै पानी उम्लिन्छ, डल्लै। तर इभापोरेसन चाहिँ माथिको भागमा मात्रै, सर्फेसमा मात्रै, माथिबाट मात्रै बाफ हुँदै निस्किन्छ, अरू पानी त्यतिकै बसिरहेको हुन्छ, त्यति साह्रो त्यसमा मुभमेन्ट भएको हुँदैन, हामीले देख्न सक्छौँ। सो इभापोरेसन इज अ सर्फेस फेनोमेनन। यहाँनिर अर्को इक्जाम्पल है, इभापोरेसन र बोइलिङको। अब यहाँ इभापोरेसनवाला फोटोमा हेर्दाखेरि भेपर प्रेसर इज लेस देन एटमोस्फेरिक प्रेसर, र बोइलिङमा हेर्दाखेरि भेपर प्रेसर इज इक्वल टु एटमोस्फेरिक प्रेसर। द्याट्स वाइ बबल्स क्यानट फर्म इन इभापोरेसन है, इभापोरेसनमा बबल्स बनिँदैन, बोइलिङमा बबल्स बनिन्छ र राइज पनि हुन्छ, उकालो आउँछ पनि। अलिकति बाहिरबाट देख्न सक्ने ग्लास जस्तो भाँडामा हामीले पानी उमाल्यौँ भने हामीले मुनिबाट बबल्स माथि गएको जस्तो पनि देख्छौँ, बिकज एटमोस्फेरिक प्रेसर र भेपर प्रेसर इक्वल भइसकेको हुन्छ, अझै बढ्दै पनि जान्छ भेपर प्रेसर। सो द्याट्स वाइ भेपरले चाहिँ एटमोस्फेरिक प्रेसरलाई जित्नु थाल्छ, जित्दै जान्छ, द्याट्स वाइ भेपर उकालो निस्केर आउँछ। सो द्याट इज नियरली इक्वल, या त भेपर प्रेसर ज्यादा पनि हुनसक्छ, बट
इभापोरेसनमा चाहिँ भेपर प्रेसर लेस देन एटमोस्फेरिक प्रेसर। एटमोस्फेरिक प्रेसर जुन माथिबाट थिचेको छ एटमोस्फेयरले, त्यो प्रेसरभन्दा चाहिँ भेपर प्रेसर चाहिँ कम्ती नै हुन्छ भेपरको। देन दिस इज वान मोर है। यसमा के भएको छ, एकपट्टि हिट दिइरहेको छ है। सो यो दुईटामा तिमीहरूले देख्न सक्छ कुन चाहिँ इभापोरेसन हो, कुन चाहिँ बोइलिङ हो। सो यु क्यान अन्डरस्ट्यान्ड। एउटामा हिट दिएकै छ, हिट गएकै छ, तलबाट हिट आउँदैछ, त्यो पानीको मोलिकुल्सले हिट लिँदै उकालो जाँदैछ है, त्यहाँदेखि माथि भेपर हुँदै उकालो जाँदैछ माथि। तर लेफ्ट साइडमा हेर्दाखेरि लिक्विड चाहिँ माथि माथि मात्रै तातिँदैछ, माथिबाट नै भेपर हुँदै उकालो गइरहेको छ, बाँकी पानी त्यतिकै बसिरहेको छ। र यो पनि एउटा मैले भेटेको थिएँ अनलाइन है। सो बोइलिङमा चाहिँ डल्लै पार्टिकल्सहरू एकदमै ज्यादा हिट लिएर उकालो जाँदैछ है, बोइल हुँदैछ, मुभमेन्ट हुँदैछ। इभापोरेसनमा माथि माथिको मात्रै चेन्ज हुँदैछ। अब बोइलिङ र इभापोरेसनको डिफ्रेन्स अब अहिलेसम्म बुझेको अनुसार है। फर्स्ट वान, फिक्स टेम्परेचरमा हुन्छ बोइलिङ जहिले पनि। इक्जाम्पल वाटरको है, वाटर जहिले पनि ज्यादातर नर्मल एटमोस्फेरिक प्रेसरमा चाहिँ 100 डिग्री सेल्सियसमा बोइल हुन्छ। अलिक हायर अल्टिट्युडमा यानि कि पहाडतिर गयो भने अलिक कम्ती टेम्परेचरमा नै बोइलिङ हुन थालिहाल्छ, बिकज तिमीहरूलाई थाहा छ है एटमोस्फेरिक प्रेसर कम्ती हुन्छ। इभापोरेसनमा कुनै पनि टेम्परेचरमा इभापोरेसन हुनसक्छ। क्विक प्रोसेस बोइलिङ है, इभापोरेसन स्लोली हुन्छ, एकदमै स्लोली भइरहेको हुन्छ। अर्को डिफ्रेन्स, टेक्स प्लेस थ्रु आउट द लिक्विड। अघि हामीले कुरा बुझिहाल्यौँ है, डल्लै लिक्विड बोइल हुन्छ। इभापोरेसन चाहिँ ओन्ली इन द सर्फेस। सो सर्फेस फेनोमेनन हो भनेर याद राख्नु पर्यो। बबल्स बोइलिङमा फर्म हुन्छ, इभापोरेसनमा फर्म हुँदैन है। टेम्परेचर रिमेन्स कन्स्ट्यान्ट, बोइलिङमा एकदम कन्स्ट्यान्ट हुन्छ। इभापोरेसनमा मे चेन्ज, ज्यादातरमा चेन्ज हुन्छ, तर कोही कोही बेला चेन्ज नहुन पनि सक्छ। थर्मल एनर्जी सप्लाइड बाई एन एनर्जी सोर्स। बोइलिङको लागि चाहिँ एनर्जी सोर्स दिइरहनु पर्यो, तर इभापोरेसनको लागि एनर्जी हामीले तताइरहनै पर्दैन। जस्तै समुद्रको पानी, पन्डको पानी, त्यो इभापोरेट भइरहेको हुन्छ, सराउन्डिङबाट हिट लिँदै उकालो गइरहेको हुन्छ। सो इभापोरेसन डजन्ट निड एक्सटर्नल एनर्जी। एनदर इम्पोर्टेन्ट, यो मैले हालिदिएको छु, तिमीहरूको बुकमा ज्यादा यसको बारेमा छैन, बट स्टिल दिस इज भेरी इम्पोर्टेन्ट। यो डे टु डे लाइफमा पनि चाहिन्छ, द्याट्स वाइ यो पार्ट मैले हालेको छु। ह्युमिडिटी भनेको के रहेछ है। ह्युमिडिटीको सिधा मतलब हाम्रो वरिपरि जति हावा छ, त्यो हावाको जति पार्टिकल्सहरू छ, त्यो पार्टिकल्सले कति पानी बोकेको छ। एउटा सबै पार्टिकल्सले आफ्नो आफ्नो झोला बोकेको जस्तै। सो ह्युमिडिटी भनेको, ज्यादा ह्युमिडिटी भनेको चाहिँ हरेक पार्टिकलकोमा पानीको एकदमै सानो टुक्रा है बोकेको छ, पुरा ज्यादा छ। अगर ह्युमिडिटी कम्ती छ भन्दैछ भने हावा एकदमै अब हल्का छ भनौँ न है, बिकज गरम हावा छ भने त्यसमा पानीको कन्टेन्ट बोकेको छैन। पानी भन्नाले चाहिँ अब हर एक गिलास भनेको होइन, एक थोपाको पनि हजारौँ टुक्रा सानो पानी पनि हुन्छ, जो चाहिँ हावा जतिकै हल्का हुन्छ, अलिकति हावाभन्दा बेसी गरम हुनसक्छ। सो हामीले देख्न सक्दैनौँ, त्यसको बारेमा हामी डिस्कस गर्छौँ अहिले। सो एकदमै सानो पार्टिकल वाटरकोलाई चाहिँ एयरको पार्टिकलले बोकेको हुन्छ। ज्यादा बोक्दैछ भने है, एउटा रुममा 10वटा मात्रै पार्टिकल अरे, सपोज एउटा रुममा 10वटा पार्टिकल छ अरे हावाको। इमेजिन, जस्ट 10 त कम्ती भयो, 100 राखिदिउँ ल। 100वटा हावाको पार्टिकल छ, उनीहरूको मध्ये चाहिँ 98वटा हावाको पार्टिकलले पानी बोकेको छ, सानो पानी बोकेको छ अरे। द्याट मिन्स 98% ह्युमिडिटी रहेछ। अब त्यसरी हामी भन्छौँ अन्दाजन है, पर्सेन्टेजमा। ह्युमिडिटी इज अलवेज इन पर्सेन्टेज। र अगर
एउटा रुममा 100वटा हावाको पार्टिकल मात्रै छ अरे सपोज, त्यसमध्ये 5वटाले मात्रै पानी बोकेको छ, यानि कि पानी कम्ती छ, द्याट मिन्स ह्युमिडिटी कम्ती छ। जस्तै यो इक्जाम्पल यहाँनिर रुखहरू छ, त्यसको माथिको हावालाई एउटा ठुलो स्क्वायरमा लियो भने, यसो हेऱ्यो भने त्यहाँनिर लेफ्ट साइडमा पुरा ज्यादा सानो डट डट्सहरू छ। त्यो डट डट चाहिँ पानीको सानो टुक्राहरू हो। द्याट मिन्स 95% त्यो अन्दाजा दिइरहेको छ, 95% ह्युमिडिटी छ। यो रिलेटिभ अहिले नबुझ्नु, रिलेटिभ बुझ्नु थाल्यो भने फेरि साह्रो पर्छ। ह्युमिडिटी मात्रै बुझ्नु। सो ह्युमिडिटी 95% भनेपछि लेफ्ट साइडमा हेर पुरा टुक्राहरू छ, यानि कि 100वटा सैकडामा, यानि कि 100%मा चाहिँ 95% हावाको पार्टिकलले पानी बोकेको छ। राइट साइडमा 10% हावाको पार्टिकलले मात्रै पानी बोकेको छ, सानो टुक्रा पानी। त्यसरी हामी कुरा गर्छौँ। अब as water evaporates, it changes into liquid, changes from liquid to gas, from liquid water to water vapor. Suppose example लिउँ है, that amount of water vapor in the air is humidity. अब अघि हामीले कुरा गऱ्यौँ है, बुझ्यो यसको बारेमा। As more water evaporates and turns into vapor, ह्युमिडिटी इन्क्रिजेस। मैले अघि भनिहालेँ है, जति ज्यादा पानी बाफ बनिँदै जान्छ, उकालो गयो, यानि कि त्यो बाफलाई चाहिँ इभापोरेसन भएर बाफ जुन भएको छ, त्यो बाफ चाहिँ त्यो छेउछाउको एयरको पार्टिकल्सहरूले पक्रिन्छ। द्याट मिन्स जति इभापोरेसन बढ्दै जान्छ त्यति ज्यादा ह्युमिडिटी पनि बढ्दै जान्छ। Then warm air can hold more water vapor than cold water. किन? बिकज वार्म एयर माने त्यसमा पानीको पार्टिकलहरू छैन। कोल्ड एयरमा चाहिँ पार्टिकलहरू छ, त्यही कारणले चिसो भएको, चिसो हावा लागेको हामीलाई एकदमै सानो पानीको पार्टिकलहरू। यसको बारेमा हामी अहिले डिस्कस गरौँला। अब अर्को इम्पोर्टेन्ट पार्ट इज फ्याक्टर्स एफेक्टिङ इभापोरेसन। के चिजले चाहिँ इभापोरेसनलाई असर गर्छ? यो चारवटा। टेम्परेचर भेरी इम्पोर्टेन्ट पार्ट, एक्जामिनेसनमा आएकै छ, आइरहन्छ, जहिले आउँछ यो च्याप्टरबाट। वाट आर द फ्याक्टर्स अफ इभापोरेसन, के हो, कुन हो, त्यो याद राख्नु पर्यो। त्यसको इक्जाम्पलहरू सोधिरहेकै हुन्छ। टेम्परेचर, विन्ड, सर्फेस एरिया एन्ड ह्युमिडिटी। यो अहिले नोट गरिरहनु जरुरत छैन, म यसको बारेमा डिटेल यही भिडियोमा हामी अझै अगाडि कुरा गर्छौँ। सो फ्याक्टर्स एफेक्टिङ इभापोरेसनलाई हामी टेबल वाइज बुझ्ने कोसिस गरौँ है। कुन चाहिँ कन्डिसन र इभापोरेसनलाई के हुन्छ, बेसी हुन्छ कि कम्ती हुन्छ, र त्यसको कारण के हो, त्यसको बारेमा हामी डिस्कस गर्नेवाला छौँ। सबसे पहिला इन्क्रिज इन सर्फेस एरिया। सर्फेस एरिया बढ्यो भने इभापोरेसन बढ्छ। किन है? किन भन्दाखेरि चाहिँ पार्टिकल्स हेभ मोर स्पेस एन्ड दस क्यान इभापोरेट इजिली। अब यो भन्दाखेरि त बुझेन है। अब यसको एउटा इक्जाम्पल हेरौँ। अब दाहिनेपट्टिको लुगा चाहिँ इमेजिन गरेर धोको लुगा है, त्यसलाई काचाकुचुक पारेर राखेको छ, लेफ्ट साइडमा चाहिँ मजाले फिजाएर सुकाएको। कुन चाहिँ छिटो सुक्छ? अब यसको इक्जाम्पल त लाटाले पनि दिनु सक्छ होला है, राइट साइडवाला होइन, छिटो सुक्छ होइन। ओके, लेफ्ट साइडवाला। सो लेफ्ट साइडवाला जुन बाहिर तारमा सुकाएको छ त्यो छिटो सुक्छ, किनभने त्यसलाई फिजाएर सुकाएको छ, यानि कि सर्फेस एरिया बढ्यो। सर्फेस एरिया बढेपछि ज्यादा जग्गा हुन्छ र छिटो त्यसबाट इभापोरेट हुनु सजिलो पर्छ, छिटो सुक्छ। तर दाहिनेपट्टिको जुन कुच्चाएर राखेको छ है, धोएर राखेको छ, भिजिरहेछ, भाँडामा राखिबस्यो भने त 10 दिनमा मात्रै सुक्छ, त्यसमा ढोडी लाग्छ अझै ज्यादा। सो
इभापोरेसन इन्क्रिजेस व्हेन वी इन्क्रिज सर्फेस एरिया। सर्फेस एरिया बढायौँ भने, फिजाएर राख्यौँ भने, कुनै पनि चिज सुकाउँदाखेरि हामीले फिजाएर सुकाउँछौँ। फिजाएर सुकायो भने छिट्टो इभापोरेसन हुन्छ। सो द्याट इज सर्फेस एरिया हामी इन्क्रिज गर्छौँ, रेट अफ इभापोरेसन इन्क्रिज हुन्छ। किनभने पार्टिकल्स हेभ मोर स्पेस, है, फिजिएको हुन्छ र एक एकजना अलग अलग हुन्छ र एक एकवटा पार्टिकल्सले बिस्तारै बिस्तारै पानीलाई छोड्नु सजिलो हुन्छ। नेक्स्ट वान इज इन्क्रिज इन टेम्परेचर। अब यो त भनिरहनु जरुरत पनि छैन होला। अगर हामीले टेम्परेचर इन्क्रिज गऱ्यौँ भने, हिट बढायौँ भने, ततायौँ भने इभापोरेसन बढ्छै बढ्छ भन्दैछ। काइनेटिक एनर्जी बढ्छ अरे। किन? हिट जब अस्ति हामीले पढेको छौँ, काइनेटिक एनर्जी चाहिँ हिट बढाउँदा चाहिँ, अब जसले थर्ड पार्ट हेरेको छ अगर बुझेको छैन भने फेरि थर्ड पार्ट हेर्दा भयो। त्यसमा मैले रातो कलरमा लेखिदिएको छु कि वेन वी इन्क्रिज हिट काइनेटिक एनर्जी इन्क्रिजेस। काइनेटिक एनर्जी इन्क्रिजेस यानी कि वाटर यानी कि लिक्विड चाहिँ भेपरमा चेन्ज हुन सक्छ, छिटो चेन्ज हुन्छ। इन्टर कन्भर्जन अफ स्टेट्स अफ म्याटर पार्टमा मैले थर्ड पार्टमा भनेको छु। यसको इक्जाम्पल त सिधा कुरा है, जति ज्यादा हिट, जति ज्यादा घाम, त्यति छिटो पानी सुकेको हुन्छ। बाहिर रोडमा कतिजनाले पानी छम्किन्छ है, छिट्टो सुक्छ घाम लागेको बेलामा। घाम लागेको छैन भने ढिलो सुक्छ, इभापोरेसन ढिलो हुन्छ। सो टेम्परेचर बढायौँ भने इभापोरेसन पनि बढ्छ। नेक्स्ट, यो भर्खर हामीले कुरा गरेका छौँ ह्युमिडिटीको बारेमा। अब यो चाहिँ अलिकति बुझ्ने कुरा जरुरी छ कि इफ वी इन्क्रिज ह्युमिडिटी यानी कि ह्युमिडिटी बढ्यो भने चाहिँ इभापोरेसन चाहिँ घट्छ। किन घट्छ भन्दाखेरि चाहिँ ह्युमिडिटी बढ्यो यानी कि हावाको पार्टिकल्सहरूले अलरेडी झोलामा पानी बोकिसक्यो। एउटा रुममा बसेको छ, त्यहाँनिर त्यहाँको हावाको जति पार्टिकल्स छ उनीहरूले पानी बोकिरहेछ, द्याट्स वाइ ह्युमिडिटी बढिरहेछ। त्यहाँनिर लुगा सुकायो भने के हुन्छ, अब लुगाबाट पानी जुन छ त्यो चाहिँ भेपर बनिएर माथि आउनै सक्दैन, बिकज त्यसलाई कसले पक्रिने? त्यसलाई बोक्नुको लागि त त्यो एयरमा भएको पार्टिकल्सहरूले त्यसलाई पक्रिनु पर्यो। तर एयरको पार्टिकल्सहरूमा त अलरेडी झोलामा पानी बोकिरहेछ, त्यही कारण उनीहरूलाई टिप्नै सक्दैन। द्याट्स वाइ इभापोरेसन हुँदैन, ढिलो हुन्छ। उनीहरूले पहिला त्यो पानी, त्यो झोलामा भएको पानीको पार्टिकल्स छोड्नु पर्यो, अन्त मात्रै लुगाको पार्टिकल्स या त लुगाको भेपरलाई पक्रिनु सक्छ। सो वाटर कन्टेन्ट इन एयर इन्क्रिजेस, सो इभापोरेसन डिक्रिजेस। यानी कि एयरमा चाहिँ पानीको कन्टेन्ट अलरेडी ज्यादा छ भने त्यसलाई भन्छौँ हामी ह्युमिडिटी। सो ह्युमिडिटी इन्क्रिज भएपछि इभापोरेसन हुनु साह्रो पर्छ, द्याट्स वाइ इभापोरेसन डिक्रिजेस। त्यसको अर्को इक्जाम्पल तिमीले याद गरेको होला, ह्युमिडिटी भनेको के हो भन्दाखेरि चाहिँ घाम लागेको छैन है, र पनि हप भइरहेछ, असिन पसिन भइरहेछ। द्याट इज बिकज हाम्रो बडीबाट चाहिँ तिमीले याद गरेको होला, यसमा अब अलिकति लामो हुन्छ होला। ह्युमिडिटी ज्यादा भएको हुन्छ, यानी कि हावामा चाहिँ पानीको कन्टेन्ट पुरा छ भने हाम्रो शरीरबाट जुन पसिना निस्केको छ त्यो पसिना चाहिँ भेपरमा चेन्ज हुनु पर्यो, र त्यो भेपरमा चेन्ज भएकोलाई चाहिँ हावाको पार्टिकलले पक्रिनु पर्यो, अघि भने जस्तै। तर हावाको पार्टिकलमा अलरेडी पानी भक्कु बोकिरहेछ भने चाहिँ हाम्रोबाट टिप्नु सक्दैन, त्यही कारण हामीलाई पसिना आएकै, गर्मी भएकै। तर यसको नेक्स्टमा हामी बुझ्छौँ, त्यस्तो भएपछि हामी के गर्छौँ? अगर हामी बाहिर घाम लागिरहेछ, भित्र छायामा बसिरहेको बेलामा हप्प भइरहेछ भने हामी के गर्छौँ? पङ्खा लाउँछौँ है। पङ्खा लाउनु चाहिँ किन? विन्ड बढाउँछौँ हामी। विन्ड बढाउँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ विन्डको जति ज्यादा हावा दिन्छौँ, ज्यादा हावा जाँदाखेरि चाहिँ ज्यादा हावाको पार्टिकल्सहरूले, अब कतिवटा ज्यादा हावा दिँदाखेरि त्यसमध्ये जति पार्टिकलहरूले पानी बोकेको छ तिनीहरू त छ,
पानी नभएको हावा पनि हुन्छ हामीले हम्किँदाखेरि, त्योहरूले चाहिँ छिटो छिटो टिप्छ र इभापोरेसन छिटो छिटो हुन्छ। अब यो इभापोरेसनको मतलब के हो भन्दाखेरि चाहिँ हामीलाई पसिना आएको छ भने हामी फ्यान लाउँछौँ। फ्यान लाउँदा चाहिँ के हुँदो रहेछ भने हाम्रो बडीबाट जुन हिट जिउ तात्तिएको छ, जिउ तात्तिएपछि बडीबाट पानी निस्किन्छ, स्वेट यानि कि पसिना निस्किन्छ। त्यो पसिना चाहिँ सुक्नु पर्यो, त्यो पसिनालाई चाहिँ बाफ बनिएर हावाले टिपेर लानु पर्यो र फ्यान लगाएपछि छिटो छिटो टिप्छ र हामीलाई शीतल हुन्छ। सो नेक्स्ट पोइन्ट इज इन्क्रिज इन विन्ड स्पिड। अगर हामीले इन्क्रिज गऱ्यौँ विन्ड स्पिड, इभापोरेसन पनि बढ्छ। सो वाटर भेपर्स आर ब्लोन अवे बाई विन्ड्स एलाउइङ मोर इभापोरेसन। हम्किँदाखेरि, फ्यान लाउँदाखेरि या हावा चल्दाखेरि, हावा चलिरहेको ठाउँमा लुगा सुकायो भने छिटो सुक्छ, बिकज त्यो हावा ज्यादा हावा छ भने ज्यादा टिप्नु सक्छ त्यो लुगाबाट पानीलाई, पानीको पार्टिकल्सलाई। त्यसको एउटा इक्जाम्पल है, यहाँनिर एकदम हावा चलिरहेको ठाउँमा हामी उभियौँ भने, गर्मी भएको छ भने अनुहारमा शीतल हुन्छ, बिकज अनुहारको जति पनि पसिनाहरू थियो त्यसलाई चाहिँ हावाले टिपेर लिएर जान्छ एज अ भेपर। सो द्याट इज इन्क्रिज इन स्पिड इन्क्रिजेस इभापोरेसन। सो एउटा मात्रै छ जो चाहिँ इन्क्रिज गर्दा डिक्रिज हुन्छ, द्याट इज ह्युमिडिटी। अरू तिनटै चाहिँ इन्क्रिज हुँदा इन्क्रिजै हुन्छ। सो दिज आर द फ्याक्टर्स इफेक्टिङ इभापोरेसन। इभापोरेसन कजेस कुलिङ अघि हामीले डिस्कस गरिहाल्यौँ है, बिकज इभापोरेसन कजेस कुलिङ। किनभने यो प्रोसेसमा चाहिँ हिटलाई निकाल्ने काम भइरहेको हुन्छ। सो त्यो निकाल्ने काम चाहिँ निकाल्दाखेरि चाहिँ लिक्विडलाई चाहिँ ग्यासमा चेन्ज गरिदिन्छ र त्यो हिटलाई पक्रिएर भेपर चाहिँ उडेर गइगयो, पसिनामा उडेर गइगयो। अब त्यो जग्गामा त हिट कम्ती भयो नि, त्यही कारण शीतल भयो। हाम्रो स्किनमा हाम्रो बडी तात्तिरहेछ है र पसिना निस्क्यो, पसिनाले त्यो हिट बोकिरहेछ। अब त्यो हिट चाहिँ भेपरमा चेन्ज भएपछि त त्यो हिट कम्ती भइगयो नि त्यो हाम्रो स्किनमा, त्यति बेला चाहिँ हामीलाई शीतल हुन्छ अरे। सो इभापोरेसन कजेस कुलिङ। सो हाम्रो स्किनबाट चाहिँ पानीको कन्टेन्ट, पानी सुकेको मात्रै होइन, त्यो पानीले हिट बोकेको हुन्छ, त्यो हिटलाई चाहिँ हावाले टिपेर लान्छ र टिपेर लगेपछि त्यो जग्गा खाली हुन्छ, त्यो जग्गा चिसो हुन्छ र हामीलाई शीतल हुन्छ। फर इक्जाम्पल यु क्यान सी हाम्रो हामीले अगर नेल पलिस रिमुभर हाम्रो हातमा लगायो भने चिसो हुन्छ। किन चिसो हुन्छ? त्यो उडेर गयो नि त, त्यसले हाम्रो हातको हिट चाहिँ लिएर गएको हो नि त, त्यही कारण हाम्रो हात चाहिँ चिसो भयो। त्यसरी नै मान्छेहरूले रुफहरूमा, भुइँमा गर्मीको टाइममा पानी छम्किन्छ, त्यो पानी चाहिँ उडेर गएपछि त्यो पानी छम्किँदा मात्रै चिसो भएको हुँदैन, त्यो पानी चाहिँ बाफ भएर उडेर जानु पर्यो, तब त्यो ठाउँ चाहिँ चिसो हुन्छ। सो अर्को इक्जाम्पल, हामीले गिलासमा पानी पिउँदैछौँ, थालबाट पियो भने छिटो चिसो लाग्छ, छिटो चिसो हुन्छ चिया। सो द्याट वे यु क्यान अन्डरस्ट्यान्ड। अर्को इम्पोर्टेन्ट क्वेसन्सहरू कतिवटा आउँछ। कटन क्लोथ्स किन समरमा लाउँछ? अब कटनको क्लोथ्स हामीले समरमा लाउनु छ, हामीले स्टाइल मात्रै पार्नु हुँदैन है, अलिकति कटनवाला लुगा लाउनुपर्छ गर्मीमा। अब गर्मी सुरु पनि भयो। सो वी पर्सपायर, हामी पुरा पसिना आउँछ हाम्रो समरमा चाहिँ है, र त्यो अघि मैले भने जस्तै पसिना इभापोरेट हुनु पर्यो। त्यो इभापोरेट भएपछि हाम्रो बडीलाई चाहिँ शीतल हुन्छ। र कटनले चाहिँ के गर्दो रहेछ? कटनले चाहिँ छिट्टो पसिना सोच्दो रहेछ, एब्जर्भ गर्दो रहेछ। सो छिट्टो एब्जर्भ गरेपछि लुगाले छोपिरहेछ हाम्रो शरीर है, हात छोपिरहेछ बाहुलाले, तर त्यो बाहुलामा भएको कटनले चाहिँ छिट्टो एब्जर्भ गरेर बाहिर राखिदिन्छ लुगामा, लुगाको बाहिर। एन्ड यु नो इभापोरेसन इज अ सर्फेस फेनोमेनन। सो सर्फेसमा आउनु पर्यो त्यो चिज, तब मात्रै इभापोरेट हुन्छ। सो एटमोस्फियरमा भएको हावाले चाहिँ त्यसलाई ठपक्क टिपेर लिएर जान्छ, हामीलाई शीतल हुन्छ। अर्को यसको इक्जाम्पल के हुन्छ भने, हामीले अगर चिसो आइस भएको पानी एउटा गिलास चाहिँ राख्यौँ भने एकछिन बादमा गिलासको बाहिरपट्टि
ड्रप सानो पानीको थोपाहरू देख्छौँ। किन देख्छौँ? त्यसको कारण के छ? त्यो यो क्वेसन भन्दैछ। सो देयर आर वाटर भेपर्स प्रेजेन्ट इन द एयर, है, वाटर भेपर हुन्छ र जब त्यो वाटर भेपर चाहिँ त्यो चिसो ग्लासमा आइपुग्छ त्यति बेला चाहिँ के हुँदो रहेछ? अस्ति हामीले कुरा गरेका छौँ, जब टेम्परेचर कम्ती हुन्छ भेपर चाहिँ पानीमा चेन्ज हुन्छ। सो त्यो हावामा भएको वाटर भेपर चाहिँ त्यो ग्लासको बाहिर ठ्याप्पै आउँदाखेरि चाहिँ चिसो भएर फेरि वापस लिक्विडमा चेन्ज हुन्छ। सो द्याट्स वाइ हामीले सानो थोपा देखेको। नाउ वाट आर द 5 स्टेट्स अफ म्याटर? अब अहिलेसम्म हामीले सलिड लिक्विड ग्यासको बारेमा पढ्यौँ, है, बुझ्यौँ। तर साइन्टिस्टहरू चाहिँ अहिलेसम्म मोर देन 17 स्टेट्स चाल पाइसकेको छ। अब त्यो 17 स्टेट्स त पढ्नु जरुरी छैन, है। क्लासिकलवाला मोडर्न स्टेट्स भनेर अलग अलग छ। यु क्यान सी इन्टरनेटमा, तिमीहरूले यु क्यान सर्च, ब्राउज। सो देयर आर मोर देन 17 स्टेट्स। अब जस्ट एउटा जिकेको लागि मात्रै। तर फर यर लेभल 5वटा स्टेट मात्रै पढ्नु पर्यो, सलिड लिक्विड ग्यास एन्ड 2 मोर। दोज आर प्लाज्मा एन्ड बोस आइन्स्टाइन कन्डेन्सेट। तिम्रो बुकमा लास्ट पेजमा भेट्छ, त्यसलाई पनि मैले हालिदिएको छु। सो टोटल 5वटा, सलिड लिक्विड ग्यास, प्लाज्मा एन्ड बोस आइन्स्टाइन कन्डेन्सेट, बिइसी पनि भन्छ। त्यो 5वटा स्टेट्स अफ म्याटर हामीले बुझ्नुपर्छ इन योर लेभल। हायर क्लासेसमा साइन्स लिएर पढ्यो भने यु हेभ टु स्टडी मोर थिङ्स, अरू पनि भेट्छ। सबसे पहिला प्लाज्मा, 4th स्टेट। यो स्टेट चाहिँ के रहेछ? एकदमै हाई एनर्जी भएको ग्यासलाई चाहिँ एकदमै ज्यादा एनर्जीमा, अब जस्तै हामीले अस्ति पढेको छौँ, सलिडलाई एनर्जी दिँदै गएपछि लिक्विडमा चेन्ज हुन्छ अरे, लिक्विडलाई अझै एनर्जी हिट दियो भने ग्यासमा चेन्ज हुन्छ अरे। अब ग्यासदेखि चाहिँ के भने जस्तै ग्यासलाई चाहिँ एकदमै ज्यादा हाई टेम्परेचरमा दियो भने चाहिँ, टेम्परेचर बढाइदियो भने चाहिँ हामीले त्यो गर्नु साह्रो पर्छ। ठुल्ठुलो ल्याबमा मात्रै गर्नु सक्छ। र त्यस्तो गऱ्यो भने चाहिँ के हुँदो रहेछ? प्लाज्मा क्रिएट हुँदो रहेछ। र त्यो प्लाज्मा, त्यसलाई चाहिँ हामी प्लाज्मा भन्छ। त्यो चाहिँ 4th स्टेट। त्यो चाहिँ ग्यास पनि होइन, सलिड पनि होइन, लिक्विड पनि होइन, तर 4th स्टेट हो, द्याट इज प्लाज्मा। सो यो कहाँ पाउँछौँ हामी? यो नर्मली हामीले नियोन फ्लोरेसेन्ट ट्युब्सहरूतिर पाउँछौँ, कलरफुल ट्युबलाइटहरूतिर पाउँछौँ। नियोन लाइट्स भन्छ, कतिवटा ठुल्ठुलो कम्पनीहरूको बाहिर बोर्डहरू लगाएको हुन्छ, त्यस्तोतिर कलरफुल टिलिक टिलिक टल्किरहेको हुन्छ, तिनीहरूलाई हामीले नियोन लाइट्स भन्छौँ। र त्यस्तो त्यो चाहिँ प्लाज्माले बनिएको। र इलेक्ट्रिसिटी पास गरेपछि चाहिँ त्यसभित्र चाहिँ ग्यास हुन्छ। त्यो ग्यास चाहिँ हाई टेम्परेचरमा आयनाइज, त अब तिमीहरूले सुनिराखेको राम्रो, बट नट टु रिमेम्बर, जस्ट अन्डरस्ट्यान्ड, है। आयनाइज, त्यसको आयन लेभलमा त्यसलाई एनर्जाइज गरिदिन्छ र प्लाज्मा बनिन्छ र अर्कै खालको ग्लो हुन्छ, अर्कै खालको, एकदमै टाढैबाट देख्छ। र यो प्लाज्मा चाहिँ सनमा चाहिँ एकदम हुन्छ। सनको यति साह्रो बेसी टेम्परेचर हुन्छ कि ग्यास चाहिँ त्यहाँ, अब यु नो एभ्रिबडी द्याट सन हेज हाइड्रोजन एन्ड हिलियम, यो दुईवटा ग्यास हुन्छ। र त्यो हाइड्रोजन हिलियम ग्यासहरू चाहिँ एकदमै ज्यादा टेम्परेचरमा प्लाज्मामा चेन्ज हुन्छ। सो प्लाज्मा टिभीहरूमा पनि प्लाज्मा पाइन्छ। प्लाज्मा टिभी भन्ने हुन्छ एउटा, त्यस्तो टिभीमा पनि प्लाज्मा बनिन्छ र त्यसको क्ल्यारिटी एकदम दामी हुन्छ। एक्जाम्पल्स अफ प्लाज्मा, है, स्टार्समा पाउँछ। लाइटनिङ पनि एउटा प्लाज्माको एक्जाम्पल हो। नियन लाइट्स, प्लाज्मा टिभी मैले अघि भनिहालेँ, है। नियन लाइट्स भने चाहिँ यस्तो कफे डे, कुनै के पिज्जा, त्यस्तोतिर लाइट हुन्छ। त्यो लाइटभित्र चाहिँ ग्यास हुन्छ। त्यो ग्यास चाहिँ हाई एनर्जीमा इलेक्ट्रिसिटीले त्यो ग्लो गर्छ र प्लाज्मा बनिन्छ। र इट्स डेन्जरस अल्सो बिकज इट्स भेरी हाई टेम्परेचर, तर कन्ट्रोल्ड इन्भाइरोमेन्टमा हुन्छ। बोस आइन्स्टाइन कन्डेन्सेट। अब बोस भन्नाले सुभाष चन्द्र बोस चाहिँ होइन फेरि। सो आइन्स्टाइन भनेर त सुनेको छ होला, है। सो दुईजना साइन्टिस्टहरूले, है, सत्येन्द्रनाथ बोस भन्ने मान्छेले चाहिँ एउटा वर्क गरेको थियो। त्यसमा चाहिँ उसले प्रेडिक्ट गरेको थियो कि एउटा
फिफ्थ स्टेट अफ म्याटर हुन्छ भनेर त्यसलाई चाहिँ एल्बर्ट आइन्स्टाइनले डिस्कभर पनि गरेछ र दुवैजनाको नाममा चाहिँ बोस सत्येन्द्रनाथ बोसको बोस र एल्बर्ट आइन्स्टाइनको आइन्स्टाइन बोस आइन्स्टाइन कन्डेन्सेट भनेर एउटा म्याटर हुन्छ त्यसलाई चाहिँ बिइसी भन्छौँ तिमीहरूको लेभलमा यति मात्रै जरुरी छ सो बिइसी चाहिँ कसरी बनिँदो रहेछ भन्दा चाहिँ ग्यासलाई चाहिँ एकदमै लो डेन्सिटीमा कन्डेन्स गरेर है टु मच लोवर टेम्परेचरमा लगेर चाहिँ त्यहाँदेखि त्यो बनिँदो रहेछ सो द्याट इज बोस आइन्स्टाइन कन्डेन्सेट नाउ इन्टरकन्भर्जन अफ केल्भिन एन्ड सेल्सियस अब केल्भिन र सेल्सियस अघि हामीले बुझिहाल्यौँ सुनेको छौँ कि 373 केल्भिन भनेको चाहिँ 100 डिग्री सेल्सियस रहेछ कसरी के र त्यसको कन्भर्जन छ त्यो अलिकति हामी बुझिहालौँ दिस इज द लास्ट पार्ट सो केल्भिन एन्ड सेल्सियस यो दुइटै युनिट्स अफ टेम्परेचरलाई बताउने चिजहरू हो जसरी आज कति हिँडेर आयो भन्दाखेरि 10 किलोमिटर हिँडेर आयो त्यो किलोमिटर भन्यो द्याट इज युनिट तिम्रो कति वजन हो भन्दाखेरि 10 केजी द्याट इज अ युनिट केजी इज अ युनिट लिटर दुध लिएर आइज 1 लिटर आधी लिटर द्याट इज लिटर इज युनिट त्यसरी नै टेम्परेचर चाहिँ कति छ भन्दाखेरि चाहिँ केल्भिन या सेल्सियस या फेरेनहाइट है त्यस्तो पनि हुन्छ सो तिमीहरूको सिलेबस अनुसार चाहिँ यो दुईटा बुझ्नुपर्छ एनी गिभन टेम्परेचर क्यान बी रिटन बोथ इन केल्भिन एज वेल एज डिग्री सेल्सियस अब यो 0 सानो माथि छ त्यसलाई चाहिँ डिग्री भन्नुपर्छ डिग्री सेल्सियस भन्नु पर्यो सो तिमीहरूले क्लास 7 मा 8 मा पढेको होला बडी टेम्परेचर है 37 डिग्रिज हुनुपर्छ यस्तो यस्तोहरू पढेको होला वी क्यान कन्भर्ट हामीले केल्भिनदेखि सेल्सियसमा चेन्ज गर्न सक्छौँ सेल्सियसदेखि केल्भिनमा चेन्ज गर्न सक्छौँ सेल्सियसदेखि केल्भिनमा चेन्ज गर्ने तरिका कसरी सपोज एक्जाम्पल वाटरकै लिइहालौँ 100 डिग्री सेल्सियस इज द बोइलिङ पोइन्ट अफ वाटर 100 डिग्री सेल्सियस हामीलाई दिएको छ केल्भिनमा चेन्ज गर्नु छ अरे के गर्नु हामीले 273 चाहिँ जति डिग्री सेल्सियस दिएको छ त्यसमा जोड्नु पर्यो सपोज 100 डिग्री सेल्सियस दिएको छ भने त्यसमा 273 लेट्स ट्राई इट 100 डिग्री सेल्सियस है गिवन टेम्परेचर वी नो केल्भिन इज इक्वल टू डिग्री सेल्सियस प्लस 273 यानी कि डिग्री सेल्सियस 100 प्लस 273 373 भइगयो सजिलो रहेछ है अझै एउटा गरौँ हैन गिवन टेम्परेचर 37 डिग्री सेल्सियस अब यसमा के गर्नु पर्यो अघि बुझिहाले हामीले केल्भिन इज इक्वल टू डिग्री सेल्सियस प्लस 273 यानी कि 37 डिग्री सेल्सियस प्लस 273 37 डिग्री सेल्सियस प्लस 273 कति हुँदो रहेछ जोड्दाखेरि 310 केल्भिन सो 37 डिग्री सेल्सियस इज इक्वल टू 310 केल्भिन दुईटा सेम त्यसरी नै माथि 100 डिग्री सेल्सियस भनेको पनि त्यति नै तातो हो 373 केल्भिन भनेको पनि त्यति नै तातो सो दिस इज जस्ट अ कन्भर्जन नाउ केल्भिन टु सेल्सियस उल्टा गर्दा चाहिँ के गर्नु कतिजनाले अन्दाजा लगाइसक्यो होला कि यसलाई माइनस गर्नु पर्यो इफ अ टेम्परेचर इज गिभन इन केल्भिन जस्तै इक्जाम्पल हामीलाई 306 केल्भिन दिएको छ त्यसलाई चाहिँ हामीले सेल्सियसमा चेन्ज गर्नु पर्यो कसैले पनि बुझेन भने यसलाई रिभाइन गरेर फेरि हेर्दा भयो सो वी निड टु सब्सट्र्याक्ट 273 यानी कि 273 माइनस गर्नु पर्यो जब केल्भिनदेखि सेल्सियस चेन्ज गर्छ हामीलाई क्वेसन दिएको हुन्छ केल्भिनमा त्यसलाई चाहिँ डिग्री सेल्सियसमा चेन्ज गर्नु पर्यो त्यति बेला माइनस गर्नु पर्यो ल ट्राई गरौँ यता गिभन टेम्परेचर 373 के सरी यहाँनिर मिस्टेक भएछ टाइपिङ मिस्टेक भएछ है मैले 306 चाहिँ होइन तिमीहरूलाई बुझाउनुको लागि चाहिँ 373 के बनाएको थिएँ आइ एम रियली सरी फर द्याट
दिस वान इज 373 है, यो चाहिँ 373 भनेर बुझ्नु है, यहाँ मिस्टेक भएछ टाइपिङ। सो 373 केलाई चाहिँ हामीले डिग्री सेल्सियसमा चेन्ज गर्नु छ भने केल्भिन माइनस 273, यानि कि 373 के माइनस 273 इज इक्वल टु 100 डिग्री सेल्सियस। अघि नै हामीले गरेका छौँ है, 100 डिग्री सेल्सियस भनेको र 373 भनेको केल्भिन भनेको एउटै हो। सो वी हेभ टु सब्ट्र्याक्ट गर्नु पर्यो 273 जब केल्भिनदेखि सेल्सियसमा चेन्ज गर्नु छ। अब म फेरि भन्दैछु, यहाँ माथि 306 लेखेको छ, द्याट 306 इज एक्चुअली 373 के, मैले टाइपिङ मिस्टेक गरेछु। अब अझै एउटा ट्राई गरिरहँ है। गिभन टेम्परेचर 396 के दिएको छ अरे, सपोज 396 केल्भिन दिएको छ अरे, यसलाई डिग्री सेल्सियसमा चेन्ज गर्नु पर्यो। के गर्नु, हामीले 396 माइनस 273 गर्नु पर्यो। 396 माइनस 273 गर्दा 123 डिग्री सेल्सियस निस्क्यो। 396 माइनस 273 123। सो हामीले जब केल्भिनदेखि सेल्सियसमा चेन्ज गर्छौँ त्यति बेला 273 माइनस गर्नु पर्यो। अझै एउटा ट्राई गरौँ है त, यहाँ मिस्टेक भइहाल्यो है। म यहाँ कलर चेन्ज गरिदिएको छु सो द्याट यु क्यान अन्डरस्ट्यान्ड। गिभन टेम्परेचर अब 268 छ अरे। अब दिस इज भेरी इम्पोर्टेन्ट, राम्रो सुनिराख्नु है, यहाँ अर्कै छ है। 268 केल्भिन दिएको छ। अब हामीले के गर्नु, केल्भिन माइनस 273, यानि कि 268 देखि चाहिँ 273 माइनस गर्नु पर्यो। 273 देखि 268 होइन है फेरि। सो 2 देखि माइनस 2 माइनस 1 भनेको होइन, 1 देखि माइनस 2 भनेको। सो त्यति बेला माइनसमा आउनु पर्यो। सो गिभन टेम्परेचर इज 268 केल्भिन। एज वी नो सेल्सियस इज इक्वल टु केल्भिन माइनस 273। यो के जुन छ त्यो के चाहिँ अघि यहाँ दिएको छ 268, त्यसलाई चाहिँ राख्नु पर्यो। 268 माइनस 273 गर्नु। सो माइनस गर्दाखेरि हामी जब माथि र तल राख्छौँ भने 268 चाहिँ माथि हुनु पर्यो, 273 मुनि हुनु पर्यो। सो कति निस्किन्छ, माइनस 5 डिग्री सेल्सियस। अगर 273 नै भए त 0 भइहाल्यो है, 268 भयो त्यही कारण कम्ती भयो, द्याट्स वाइ माइनस हुन्छ। सो यु हेभ टु रिमेम्बर द्याट जति दिएको छ केल्भिन चाहिँ जति दिएको छ त्यसलाई चाहिँ 273 मा माइनस गर्नु पर्यो, त्यसलाई चाहिँ माथि राख्नु पर्यो, 273 मा मुनि राख्नु पर्यो, तब माइनस गर्नु पर्यो। सो दिस इज द कन्भर्जन अफ केल्भिन एन्ड सेल्सियस एन्ड भाइस वर्सा है। Thank you. The chapter completes.